उपत्यकामा सवारीको चापका कारण ट्राफिक जाम बढेपछि सरकारले बिहान 8 बजेदेखि बेलुका 7 बजेसम्म चक्रपथ र चक्रपथभित्र ट्रक, मिनी ट्रक र टिपर चल्न नपाउने व्यवस्था ल्याउने भएको छ। अत्यावश्यक वस्तु तथा पदार्थ ओसार पसार गर्ने पेट्रोल, डिजेल, दूध र पानीका ट्याङ्करमा भने यो व्यवस्था लागू नहुने यातायात व्यवस्था विभागले जनाएको छ। यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी महाशाखाको समन्वयमा ट्रक, टिपर र मिनी ट्रक लगायतका मालवाहक सवारी चल्न नदिने निर्णय गरेको यातायात व्यवस्था विभागले जनाएको छ। दैनिक 1500 देखि 2000 ट्रक, टिपर र ट्र्याक्टरहरू चाहिँ रिङ रोडबाट प्रवेश गर्ने हुनाले त्यो समय जुन अफिस आवरको पिक आवर हो, त्यो पिक आवरको समय जुन बिहान 8 देखि बेलुका 7 बजेसम्म भनौँ न, नर्मली 6 बजे हो हुनलाई, तर 7 बजेसम्म उहाँहरू होल्ड गरेको ठाउँबाट आउन टाइम लाग्ने हुने भन्ने हिसाबले हामीले गरे हो। त्यस पछाडि चाहिँ अलि होलो हुन्छ भनेर हामीले त्यो हिसाबले हामीले प्रारम्भिक प्रतिवेदन त्यसरी आएको हुँदाखेरि यो गरेका छौँ। अब यो हामीले हेरिसके पछाडि थप अरू केही निर्णय गर्नुपर्ने छ भने पनि यसलाई सहज व्यवस्थापन, ट्राफिक व्यवस्थापनलाई सहज बनाउन लागि अरू पनि निर्णय गर्न तयार छौँ। उपत्यकाभित्र प्रवेश गर्ने त्यस्ता मालवाहक साधनले चक्रपथ बाहिर नै पार्किङ गर्नुपर्नेछ। त्यसरी रोकिएका साधनले बेलुका 7 बजेदेखि बिहान 8 बजेसम्म चक्रपथ र भित्री क्षेत्रमा चल्न पाउनेछन्। यसका लागि राजधानी प्रवेश गर्ने नाका अनुसार पार्किङ स्थान तोकिने भएको छ। हाल नाका अनुसार पार्किङ स्थानको अध्ययन भइरहेको र स्थान निर्धारण भइसकेपछि सो नियम लागू गरिने विभागले जनाएको छ। लागू गर्ने डेट र त्यो समयमा उहाँहरूले कहाँ कुन ठाउँमा होल्ड गरेर राख्ने भन्ने विषयमा चाहिँ ट्राफिक प्रहरी महानगरीयलाई जिम्मा लागेको हुँदाखेरि उहाँहरूले त्यो विषयमा अध्ययन गरिराख्नु भएको छ र चाँडै उहाँहरूले होल्ड गर्ने ठाउँ यकिन गरेपछि अनि मिति तोकेर लागू गर्नुहुनेछ। उपत्यकाको सवारी व्यवस्थापन गर्न सरकारले समय समयमा विभिन्न योजना कार्यान्वयनमा ल्याएको छ। यसअघि पिक आवरमा मात्रै मालवाहक सवारीलाई चक्रपथ प्रवेश निषेध गरेको थियो। ट्राफिक जाम कम गर्न भएको प्रारम्भिक अध्ययनपछि यो नियम ल्याउन लागेको यातायात व्यवस्था विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।